वाउ है नाइस कति राम्रो पेन्टिङ के यहाँनिर राम्रो राम्रो मलाई यहाँ म मोबाइल चलाउन सिकाइराखेको छु होइन अनि यस्तो छ हामीले डल्ली डल्ली भइसक्यो वाउ यति राम्रो फुलिराखेको छ यति राम्रो फुलिराखेको छ है यो चाहिँ कमल पोखरीको दृश्य है गाइस आयो देखो म त तर्सियो पनि के बच्चा हाँसेर कता हो गाउँमा फेरि गाउँ न तल कमल पोखरीमा चाहिँ पानीको थोपाहरू यस्तो मजाले चुहिराखेको छ तप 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 वाउ ओह पानी चुहेछ क्या मेरो गालामा छाता चुने त होइन तैपनि पानी चुहेछ पानीले भिजे जस्तो छ है छिटो आऊ छिटो आऊ छिटो आऊ छिटो छिटो छत्ता ओढेर पानी पर्यो असिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो डान्स गर्दै गर्दै आऊ गर न गर अलिकति भए पनि डान्स गरिरहेको थियो गर न गर ओके हेलो गाइज नमस्ते एन्ड वेलकम ब्याक टु कल्पना ब्लग्स वन्स अगेन अनि आज चाहिँ म यहाँ कमल पोखरीमा आएको छु साथमा यहाँ फुच्ची छ है आज चाहिँ म यहाँ कमल पोखरीमा आएको छु अनि यहाँनिर आइपुग्दाखेरि यहाँ हेर्नुहोस् ठ्याक्कै यस्तो राम्रो त्यो फुल फुलिराखेको रहेछ सो मलाई भिडियो बनाउनु मन लाग्यो अनि म भिडियो बनाउँदैछु हेर्नुहोस् कस्तो छ लेट्स चाहिँ है वाउ कहाँबाट जाने फुच्ची हामी कति राम्रो के यो कस्तो मजाले फुलेको भए सो ल हेर्न सक्नुहुन्छ है यो चाहिँ कमल पोखरीको दृश्य हो अनि हामी चाहिँ कमल पोखरीमा छौँ अहिले चाहिँ अनि यहाँबाट हामी सिधै उता गयौँ भने चाहिँ आई थिङ्क कहाँ पुगिन्छ हौ थाहा भएन हेर्न सक्नुहुन्छ अनि अब म चाहिँ यहाँ यो बाटोभित्र छिर्दैछु कमल पोखरी है यो चाहिँ होइन अनि यहाँबाट यस्तो राम्रो फुल फुलेको छ भित्रभित्र वाउ यो पोल त्यहाँ कति राम्रो फुल्या रहेछ जाने होइन जाने नि यस्तो मजाको फुलेको छ नि यो चाहिँ कमल पोखरीको दृश्य है गाइस वाउ यति राम्रो फुलिराखेको छ यति राम्रो फुलिराखेको छ है साँच्चै वाउ टम सिधा अगाडि ल अब हामी चाहिँ अब हामी यहाँबाट होइन सिधै तलतिर जाँदैछौँ होइन एक राउन्ड गर्छौँ अनि यहाँ चाहिँ यस्तो मजाको फुल फुलेर यति राम्रो भएको छ क्या यहाँ हेर्नुहोस् न साइडमा पोखरी छ अनि यहाँ पुरै फुल फुलेको छ है ल वाउ कस्तो राम्रो फुलेको हो फेरि छेउमा आउँदाखेरि त्यस्तो राम्रो देखिँदैन है टाढा टाढाबाट चाहिँ कति राम्रो देखिन्छ नि होइन अनि यहाँ चाहिँ यस्तो मजाले फुल फुलेको छ एक राउन्ड क्या साइडमा कमल पोखरी छ हेर न यहाँ कस्तो मजाले फुलेको छ कि यहाँ होइन यहाँ यस्तो राम्रो देखिन्छ है एन्ड तल साइडमा पोखरी छ सो म चाहिँ अब अगाडितिर जाँदैछु सिधै पछि अगाडि पुरै गइसक्यो साइडमा पोखरी
यस्तो मजाले फुलेको छ होइन, तर नजिकमा आएर चाहिँ नदेख्दो रहेछ है फुच्ची। मैले माथि माथि अपको खिचिरहेको छु होइन, म डाउनको खिचिरहेको छु। अब हेरौँ यहाँनिर यस्तो राम्रो फुलेको छैन, देखिन्छ। सो डाउन देखिरहेछ होइन, यहाँबाट चाहिँ कसको बिहे छ जस्तो छ नि त पुरा। ल साइडमा चाहिँ कसको बिहे छ जस्तो छ, पुरा बाजा गाजा बजिराखेको छ है। हामी चाहिँ कमल पोखरी घुमिरहेको छौँ अनि म चाहिँ यसो अगाडि बढेँ। यहाँबाट पनि गेट छ होइन, यहाँ गेट छ। सो यहाँबाट चाहिँ अब यस्तो साइडमा चाहिँ कस्तो छ भने यताको भ्यू चाहिँ होल कमल पोखरी यस्तो छ। अनि जुन म अघि आएको ठाउँ चाहिँ यताबाट है, अघि म यता साइडबाट आएँ, यो हो होइन। अनि यहाँबाट यस्तो राम्रो देखिन्छ, भ्यू देखिन्छ। ओके ओके, अब म यहाँ जान्छु है त होइन, पिची गएको ठाउँबाट जाँदैछु। यहाँ यस्तो राम्रो बनाएको रहेछ क्या बस्ने ठाउँ। वाउ, भ्यू हेर्नुलाई चाहिँ एकदम बवाल छ हो, इट्स सिरियसली वाउ। ओके गाइज, ल हेर्नुहोस्, यो चाहिँ कमल पोखरी हो होइन। अनि यहाँ साइडमा यो फुलेर यति राम्रो भएको छ। अनि आजको वेदर पनि त्यस्तो नराम्रो छैन, पानी पनि परेको छैन, घाम पनि लागेको छैन, एकदम शीतल छ। अनि घुम्नको लागि चाहिँ एकदम सुइटेबल छ। सो आज चाहिँ फुच्ची र म यहाँनिर घुम्न आएको होइन। यहाँनिर भिडियो बनाउँदैछ, फोटो खिच्दैछ। अनि यो कमल पोखरीको बिचमा चाहिँ कमल नै होला है, त्यो सायद त्यस्तै बनाएको हुनसक्छ। त्यही भएर त कमल पोखरी राखेको होला। अनि यहाँनिर चाहिँ यस्तो के यो वुडको यो सबै बनाएको रहेछ होइन। पानी परिहाल्यो भने पनि हामी यहाँ बसेर गफ गर्नलाई एकदम राम्रो ठाउँ रहेछ है। अनि उतातिर यस्तो छ। त्यसपछि यहाँबाट म चाहिँ यहाँबाट आएको। सो साइडमा चाहिँ ठुलो कि बिहे छ जस्तो छ होइन। अनि यहाँनिर उतातिर सबै यस्तो छ। यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ है, कमल पोखरीको भ्यू। ल गाइस, आज चाहिँ हामी चाहिँ यहाँनिर छौँ होइन, फोटो खिच्न लागेको। तर अलिकति लाइट नमिलेर अलिक कालो कालो आउँदो रहेछ है। यताबाट फोटो कालो कालो आउँदो रहेछ। पानी त परिहाल्यो नि, पानी परे पनि यहाँनिर बस्ने ठाउँ रहेछ, एकदम राम्रो छ होइन। म चाहिँ जहाँ पनि फर्स्ट टाइम हुँदो रहेछ क्या, कमल पोखरी छिरेको चाहिँ फर्स्ट टाइम हो। मैले सुनेको कति भयो यो एरियामा हिँडेको, तर यो कमल पोखरीभित्रै छिरेर भिडियो बनाएको फोटो खिचेको चाहिँ आज मात्रै गाइस हेर्न सक्नुहुन्छ। त्यो परतिर कति राम्रो फुल फुलेको छ कि होइन। अनि यहाँ साइडमा चाहिँ यस्तो छ। ल साइड हेलो गाइज होइन गाइज, आज चाहिँ उसलाई चाहिँ त्यो पर त्यो साकुरा मात्रै भन्न आउँछ कि मलाई। ज्याकेरान्डा फुल फुलेको ठाउँबाट एउटा हिँडेको भिडियो चाहियो अरे। सो उसको भिडियो म बनाउँदैछु होइन, अहिले होइन एकछिन पछाडि। अनि अब फोटोग्राफर सबै हो क्या, म सबै हो, अलराउन्डर। उसको भिडियोग्राफर फोटोग्राफर सबै। अब हामी यहाँबाट निस्किँदैछौँ। यो चाहिँ कमल पोखरी छिर्ने गेट रहेछ है यहाँनिर चाहिँ होइन। यहाँबाट उता अब हामी चाहिँ उता जाँदैछौँ, यहाँबाट उता। कता हो गाउँमा, फेरि गाउँ न। सिङ्गर हो क्या। किन हो यस्तो बब्बाल। तर कस्तो राम्रो, यसको तलको लाइटबाट यो माथिको लाइटबाट यता फेसमा लाइट दियो भने राम्रो आउँदैछ। सो गाइज, अब चाहिँ हामी यहाँबाट होइन यताको यो साइडमा घुम्न जाँदैछौँ। अनि त्यो पर पनि यस्तै छ होइन। यो चारैवटा कुनामा यो चारैवटा के भन्छ यसलाई, साइडमा चाहिँ यस्तो यो यस्तै बनाइदिएको रहेछ होइन, लाइक बनाइदिएको रहेछ। अनि यहाँनिर चाहिँ मान्छेहरू आएर भिडियो फोटोहरू खिच्नु एकदम सजिलो रहेछ। सो अब हामी यहाँबाट अर्को ठाउँ जाँदैछौँ। जाउँ। हामी चाहिँ यहाँबाट होइन त्यहाँबाट निस्केर अब हामी त्यहाँबाट निस्केर अब हामी चाहिँ उता साइड जाँदैछौँ। अनि अहिले चाहिँ हामी यता साइडबाट आएको होइन। अनि अब हामी चाहिँ यताको साइडमा जाँदैछौँ होइन, यो साइडमा जाँदैछौँ। अनि यहाँनिर चाहिँ ठ्याक्कै गेट छ यी। अनि यहाँनिर चाहिँ यस्तो रहेको छ है, यहाँ शौचालय पनि छ।
हैन। अनि यहाँबाट उता चाहिँ अब हामी जान्छौँ। अनि यो चाहिँ होल कमल पोखरीको दृश्य। यो कमल पोखरीभित्र चाहिँ म चाहिँ फर्स्ट टाइम आएको है। अनि यसको वरिपरि चाहिँ कति हिँड्यो हैन, तर यहाँभित्र छिरेर यसरी भिडियो बनाएको फोटो खिचेको चाहिँ फर्स्ट टाइम है। छिटाउ छिटाउ भनेको आउँदैछु म। हिँड। उसलाई फेरि फोटो खिच्न राखेपछि नि फोटो खिच्न रे पछाडि राखेपछि पछाडिको पछाडि हुन्छ क्या तिमी। वाउ, यहाँबाट चाहिँ एउटा फोटो पनि टक्क लिइराख्नु पर्यो। ओ वाउ, कस्तो राम्रो के साँच्चै। यति बेला चाहिँ कमल पोखरी चाहिँ होइन, यो ज्याकारेन्डा फुल फुलेर यस्तो राम्रो सजिएको छ नि। हाउ टु एक्सप्लेन, आई डोन्ट ह्याभ वर्ड्स फर कमल पोखरीको लागि चाहिँ होइन। जस्ट ब्युटिफुल ब्युटिफुल। वाउ, साँच्चै राम्रो छ। जाम है, पानी पर्न लाग्यो त तलबाट खिच्ने फोटो है। अनि यतापट्टि साइडमा चाहिँ टेबल टेनिस खेल्ने मान्छेहरू पनि टन्नै छ। सो अब हामी सिधै जान्छौँ अगाडितर्फ। जम धेरै बस्नु हुँदैन, अलि राउन्ड गर्नुपर्छ है। अनि अब हामी चाहिँ यहाँबाट उता सिधै जाँदैछौँ होइन। अनि यहाँनिर चाहिँ के खेल्नको लागि ठाउँ पनि राखेको रहेछ है। अनि यहाँबाट यस्तो छ, सिधै म अगाडितिर जाँदैछु। फेरि पनि एक राउन्ड कमल पोखरीको भ्यू लिए। गाइस पानी पर्यो यार, यस्तो बबाल है। यहाँनिर फोटो खिच्दै भिडियो बनाउँदै अनि सो अब हामी कहाँ जाने भनेर चाहिँ के भन्छ अन्यरमा छौँ हामी, कहाँ जाने भनेर होइन। अनि यस्तो धेरै पानी पर्यो, यहाँ भिडियो बनाइराखेको छ। अनि हेर्नु साइडमा चाहिँ यो माछा पोखरीमा चाहिँ यो कमल पोखरीमा चाहिँ माछाहरू पनि रहेछ है। अनि यति ठुलो माछाहरू रहेछ होइन। अनि हेर्नको लागि यहाँ बसेको, पानी परिहाल्यो। अब यहाँनिर हामी बस्दैनौँ। आऊ कमन ल चो आयो देखो, म त तर्सियो पनि क्या बच्चा हाँसेर। छाताबाट है अच्छु पानी पर्यो क्या यहाँनिर यो माछा पोखरी माछा मात्रै आउँछ क्या के भन्छ यहाँनिर कमल पोखरी। कस्तो फ्याट्टै नाम नआएको क्या कमल पोखरीमा बस्दा होइन। यहाँनिर पानी पर्यो अनि हामी छाताभित्र छौँ, छाता ओढिरहेछौँ अहिले चाहिँ हामी है। अनि अब कहाँ जाने भनेर डिसाइड गर्न सकिरहेको छैनौँ। अब के गर्ने होला, एकछिन त्यो परतिर बस्छौँ, देन अब हामी जान्छौँ है। पानी पर्यो, फोटो खिच्ने मान्छेहरू यस्तो छ होइन। माछा पोखरी मात्रै आउँछ, फेरि पनि माछै पोखरी आयो। कमल पोखरी भित्र चाहिँ माछाहरू धेरै छ क्या, त्यही भएर चाहिँ कमल पोखरीमा पनि माछा पोखरी मात्रै आइराखेको छ। सो छाता ओढ्यौँ होइन, पानी पर्यो अब कहाँ जाने भनेर के गर्ने भइराखेको छ। कहाँ बस्ने हो, उति भित्र बस्नु पाइन्छ क्या अन्त एकछिन बस्ने हो त्यो भित्र के अनि के त बसौँ न एकछिन, पानी पर्यो कि है। अहिले चाहिँ यस्तो धेरै पानी पर्यो है। अनि यहाँनिर हामी चाहिँ यो बाटो जानु भनेको होइन। अनि यहाँबाट यो घुम्दै अनि त्यो परको कुनामा निस्किने प्लानमा थियौँ, तर अब पानी पर्यो, हामी त्यतातिर जाँदैनौँ। सो अब हामी अघि बाटोतिर फर्किँदैछौँ होइन। अनि यहाँ हेर्न सक्नुहुन्छ पानी पर्दाखेरि कमल पोखरीमा कस्तो हुँदो रहेछ भनेर है। कमल पोखरीमा त्यो पानीको थोपाहरू टप चुहिराखेको छ। सिरियसली भन्नुपर्दा चाहिँ यहाँ बसेर हेर्न एकदम मजा लागिराखेको छ मलाई चाहिँ। पानी धेरै पर्यो अनि हामी यहाँ छाताभित्र छौँ होइन, खुट्टा भिजिसक्यो। अनि अब हामी कहाँ जाने भइराखेको छ। अनि हामीले यहाँको पुरै भिडियो बनाइसकेको छैनौँ होइन। अनि पुरै भिडियो बनाउनलाई अझै पनि अलिअलि टाइम लाग्थ्यो, तर पानी परेपछि अब के गर्ने भन्ने कुरा सोच्न सकिराखेको छैन। अनि यसरी छाताभित्र बसेर चाहिँ भिडियो फोटो बनाइराखेको छौँ, ऊ पनि भिडियो बनाइराखेको छ होइन। बर्सातको सिजन सुरु भयो अनि अब यस्तै हो, रेनी सिजन सुरु भइसकेपछि पानी नपर्ने त कुरै हुँदैन होइन। पानी पर्दा अलिक खुसी मान्नुपर्छ जाने। ओके अब जाउँ है। हामीले चाहिँ अघि चाहिँ उताको बाटो नजाने भनेर सोचेको थियौँ, के गर्ने भयो। अनि फेरि हामी त्यही बाटो जाँदैछौँ होइन।
हेरौँ के कस्तो छ होइन। त्यो पर दिदीहरू चाहिँ पानीले भिजी भिजी टिकटक बनाइरहनु भएको छ। हामी मात्रै यहाँ छातामा बसिरहेको छौँ होइन। अनि कति चाहिँ त्यो पर बस्ने ठाउँमा पनि बसिरहेको छ है। अनि हामीलाई चाहिँ अब ठाउँ छैन। सो यसरी नै छाताभित्र बस्ने हो एकछिन भए पनि होइन। कस्तो छ त हौ जिन्दगी। यस्तै छ ओके ल राम्रो राम्रो। मलाई यहाँ म मोबाइल चलाउनु सिकाइराखेको छु होइन। अनि यस्तो छ हामी चाहिँ डल्ली डल्ली भइसक्यो यसरी म क्यामेरा माथि माथि राख्दाखेरि चाहिँ। साँच्चै पानी पर्दा चाहिँ मजा आउँछ है होइन। तर के गर्नु बाटो हेर्नु चाहिँ अलि अल्छी हुन्छ। हामी चाहिँ अब यताको सिधा बाटो जाँदैछौँ होइन। अनि यहाँ नजिकै चाहिँ बिहे रहेछ। सो बिहेमा आउने मान्छेहरूको लाइन छ होइन। तर मान्छेहरू चाहिँ देखाउँदिनँ म। आमा कस्तो राम्रो देख्छ है यहाँबाट त। एकचोटि सर्लकै हेरौँ हेरौँ। अहिले म लड्छु है फेरि। सरी। ओ वाउ साँच्चै कति राम्रो देखिन्छ है। अघि अलिक पानी नपरि आउनु पाएको भए कति राम्रो हुन्थ्यो। अहिले त पानी परिराखेको छ। कमल पोखरी छिर्ने गेट चाहिँ एउटा यो पनि हो होइन। अनि यहाँबाट अर्को माथिको साइडमा भएको एउटा गेट थियो होइन। माथि पनि एउटा गेट छ। अनि अर्को यो एउटा गेट छ होइन। यहाँबाट पनि छिर्न सक्नुहुन्छ तपाईँहरू यदि आउनुभयो भने होइन। अनि अब हामी चाहिँ सरासर जाउँ। कस्तो राम्रो है पानी पर्दाखेरि। छिटाउ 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 भिज्छ। अनि हामी चाहिँ यहाँबाट सिधै अगाडितिर जाँदैछौँ। के भन्छ यो उसलाई भिडियो चाहियो अरे होइन। तर पानी पर्दाखेरि चाहिँ यहाँनिर चाहिँ यस्तो मजाको भइरहेको छ है गाइज। हेर्नुहोस् न तल कमल पोखरीमा चाहिँ पानीको थोपाहरू यस्तो मजाले चुहिरहेको छ तप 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 तप। वाउ। अनि त्यहाँ फुल फुलेर है कस्तो राम्रो देखिरहेको छ। कति राम्रो देखेको होइन त्यो पानी तल झर्दाखेरि है। जाउँ अगाडि है गो। अब हामी सिधै अगाडि जाँदैछौँ। अरे के हो यो भोगटे होइन। भोगटेको बोट होइन यो। जे भए पनि छ है यहाँनिर। ओके अब उसको यहाँ टिकटक भिडियो चाहियो अरे। अनि अब हामी टिकटक भिडियो बनाउँदैछौँ होइन। तर छाता चाहिँ निकाल्नु होला। छाता चाहिँ माफी ओर्छु। छाता चाहिँ माफी ओर्छु है। अनि फेरि उसको चाहिँ छाता झोलामा राखेर मेरो छाता ओरिराखेको छ। यसको बेजेट गरेर खै हेरौँ त। झन् आजकल यसको बेजेट मात्रै गर्नु मन लाग्छ। मैले म पानीले भिज्यो। अनि अहिले चाहिँ हामी चाहिँ यो कमल पोखरीको तल्लो साइडमा आएर बसेका छौँ। अनि एकदम धेरै पानी परिराखेको छ होइन। अनि यहाँनिर सबै मान्छेहरू चाहिँ त्यो भित्रभित्र गएर बसिराखेको छ है। अनि तल पानीको थोपा यसरी चुहिराखेको छ। अनि त्यहाँ ज्याकारेन्डा फुल कस्तो राम्रो फुलिराखेको छ। सो हामी पनि छाताभित्र छौँ। अनि अब हामी यहाँबाट चाहिँ सिधा बाहिर निस्किँदैछौँ यो अगाडि साइडबाट। के भयो अरे फेरि उसको मोबाइल ह्याङ भयो अरे कि। मैले 2-3वटा फोटो खिच्दै थियो। अनि साँच्चै भन्नुपर्दा चाहिँ पानी परिरहेको छ। तर मलाई एकदम रमाइलो लागिरहेको छ पानीको झरीमा होइन यो पोखरी घुम्दाखेरि। अनि म चाहिँ फर्स्ट टाइम छिरेको मैले फेरि पनि भने है। अनि त्यहाँनिर फुल साँच्चै राम्रो फुलिराखेको छ कि त्यो माथि माथि होइन। छाताले देख्दैन। छाता उडिरहेको छु अप्ठ्यारो पनि भइरहेको छ। अनि यहाँबाट सोची जाऊँ आऊ खिच्ने फोटो खिच्ने। अब म यहाँ फोटो खिच्छु है अब। ओके गाइस अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ सरासर बाहिर निस्किँदैछौँ होइन। पानी परिरहेको छ मजाले होइन। अनि तल माछाहरू पनि मजाले खेलिराखेको छ। सुज भिज्यो है हल्का। अनि अब पानी परेकै झरीमै म हिँडिराखेको छु। अनि यस्तो राम्रो फुल फुलिराखेको छ। फुलको नजिकै गएर फोटो भिडियो खिच्न अलिकति पाएन। पानीले अलिकति डिस्टर्ब गर्यो। सो अब हामी यहाँबाट डिरेक्टली बाहिर निस्किन्छौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो। राम्रो लाग्यो भने प्लिज लाइक सेयर कमेन्ट। राम्रो लागेन भने पनि डिसलाइक छँदैछ। डिसलाइक गर्न सक्नुहुन्छ। मैले भने नि पवित्रालाई कस्तो टाइम लाग्छ भनेर। हेर्नुपर्छ त्यहाँनिर भिडियो बनाइराखेको छ। अनि यहाँबाट चाहिँ यति राम्रो भ्यू देखिन्छ। अझ घाम लागेको भने यस्तो राम्रो देखिन्थ्यो यहाँबाट होइन। अनि अब पानी पर्यो। पानी परेर तल माछाहरू पनि यस्तो मजाले खेलिराखेको छ। अघि चाहिँ कस्तो माछाहरू देखाएको थियो कि। अनि भिडियो बनाउँछु भन्दै पानी पर्यो। पानी परेपछि माछा नै निस्किएन। जाम होइन झोला भिजिसक्यो। अनि यहाँनिर चाहिँ घुम्नको लागि यसो एकछिन मुड फ्रेस गर्नको लागि एकदमै आनन्दको ठाउँ छ होइन। आएर सट्ट यो रानी पोखरी मात्रै आउँछ। कमल पोखरीलाई एक राउन्ड गर्नुभयो भने पनि मुड फ्रेस हुन्छ।
अनि तपाईँहरूलाई पनि त्यस्तो मुड अफ भएर बसिराखेको छ भने चाहिँ यहाँ आएर फ्रेस गर्न सक्नुहुन्छ है गाइज होइन। अनि झन् यो फुल रातो झन् कस्तो राम्रो देखिरहेको छ। अनि जतिजना आउनुभएको छ उहाँहरूलाई त अभियसली थाहा छ, जतिजना आउनुभएको छैन उहाँहरूको लागि है त। हेर्नुहोस् त्यो माथि फुल फुलिरहेको छ। अनि पानी परेर हामी छाताभित्र बोलिराखेको छौँ। जाने होइन, आऊ न ल। ओके, अब हामी सरासर अगाडितिर जाँदैछौँ है। फुल फुलेर सबै भुइँमा झरेको छ फुल पनि। ओ के भनेको छ, हामी सबै मिलेर कमल पोखरीलाई सफा राखौँ रे है। ल यहाँनिर के भनेको छ सूचना होइन। यो सबै म पढ्न सक्दिनँ, मैले भिडियो बनाइदिएँ, हजुरहरूले नि पढ्नु होला के छ भनेर होइन। ओके, कहिले पढ्न त सक्छु, पढ्न नसक्ने भन्ने होइन के, तर टाइम लाग्छ नि त पढ्नको लागि, त्यही भएर मैले भिडियो बनाइदिएँ। अनि यहाँनिर चाहिँ यस्तो मूर्ति छ होइन। प्रतिमा स्थापना सहयोग गर्ने दाताहरूको नामावली रे है। अब हामीलाई यो भित्र जान दिन्छ कि दिँदैन थाहा भएन, मैले बाहिरैबाट भिडियो बनाइदिएँ होइन। अनि हेर्नु सक्नुहुन्छ ल है गाइज, यो हजुरहरूको लागि। अनि त्यसपछि यहाँनिर चाहिँ यस्तो राम्रो साकुरा मात्रै भन्न आइराखेको छ कि आज मलाई यो फुल फुलिराखेको छ होइन। नजिकमा आएपछि यो फुल चाहिँ राम्रो देखिँदैन, टाढाबाट यति राम्रो देखिन्छ। अनि सबै फुलहरू भुइँमा झरेको छ, हेर्न सक्नुहुन्छ। अनि अघि एकजना दाइ आउनु भएर चाहिँ यहाँनिर चाहिँ उहाँले चाहिँ ओहो हाम्रो नेपालमा पनि यस्तो रहेछ नि भनिरहनु भएको थियो कि, त्यो माथिको फुल देखेर चाहिँ। रेनी सिजनमा चाहिँ साँच्चै बाहिर निस्केर यसरी घुम्न चाहिँ साह्रै मजा हुँदो रहेछ होइन। पहिला चाहिँ मलाई चाहिँ पानी परेपछि भित्रै बस्नु मन लाग्थ्यो, अनि मलाई बाहिर निस्किनु मन लाग्दैन थियो। अनि आज चाहिँ खास पानी पर्छ जस्तो चाहिँ लागेको थिएन, निस्किँदै पानी पर्यो। अनि यहाँ ठ्याक्कै फुल फुलेको ठाउँमा आएर यसरी पानी पर्दाखेरि बाहिर छाता ओरेर घुमेर भिडियो बनाउँदा चाहिँ एकदम मजा लागिराखेको छ होइन। त्यो परतिर सबै मान्छेहरू ओत बसिराखेको छ, म र पविता चाहिँ भिडियो बनाइराखेको छौँ। कति राम्रो भुइँमा झरेको छ क्या यहाँनिर चाहिँ। जाने होइन कि बस्ने एकछिन जाने? ओके ल, कति राम्रो झरिरहेको छ कि भुइँमा पनि। ओहो झन् धेरै पानी पऱ्यो यार, अब के गर्ने होला है, कस्तो पानी पऱ्यो नि त। अनि साँच्चै नजिकमा आएर हेर्दाखेरि चाहिँ यो फुल त्यस्तो राम्रो देखिँदैन होइन, टाढाबाट हेर्दा चाहिँ यति राम्रो देखिन्छ, यस्तो राम्रो कि यो फुलको बोर्डमा चाहिँ पातै छैन क्या, फुल मात्रै फुलिराखेको छ। अब मैले यसको एक्सप्लेन गरिरहनु भन्दा पनि हजुरहरूले हेरेरै थाहा पाउन सक्नुहुन्छ। अनि यहाँ साइडमा होइन कमल पोखरीको यो दृश्य, पानी पर्दाको दृश्य है गाइज है। ल हेर्नुहोस्, वाउ अब हामी चाहिँ यहाँबाट परको त्यो गेटबाट चाहिँ निस्किन्छौँ होइन। अनि ठ्याक्कै यहाँ चाहिँ 4वटा गेट रहेछ, 4वटा गेटमा पनि 1 2 3 4वटा गेट भन्दा पनि खास 3टा गेट रहेछ। अनि 2टा गेट बन्द छ होइन, खास 3टा गेट रहेछ। अनि 3टा गेटमा 2टा गेट चाहिँ खुल्ला छ, एउटा गेट बन्द रहेछ। अनि त्यो माथि चाहिँ एउटा खुल्ला ठाउँ छ कि, त्यहाँबाट चाहिँ गेटै भनेर राखेको छैन, तर हामी छिरेर हामी त्यहाँबाट पस्न सक्दो रहेछ है, भित्र आउन सक्दो रहेछ। यहाँबाट पनि पुरै त्यो गेट बन्द भन्दा पनि त्यहाँनिर वे चाहिँ छ, तर कसरी छिर्ने भन्ने आइडिया चाहिँ मसँग भएन। सो हामी चाहिँ त्यो माथिको खुल्लाबाट चाहिँ भित्र छिरेको है। पानी पर्यो कस्तो मजाको के, शीतल भइराखेको छ दिन पनि। अनि पानी पर्दाखेरि चाहिँ साँच्चै मलाई मजा लागिराखेको छ। पवित्र आफ्नै नाममा भिडियो बनाइराखेको छ कि। तपाईँहरूले आज चाहिँ यहाँ कमल पोखरीको भिडियो हेर्नुभयो होइन। अनि के भयो ल भन, आऊ उसले त्यहाँ के भनिरहेको छ मैले बुझेन होइन। अनि पानी परिरहेछ यसरी रेनी सिजनमा चाहिँ एक्लै भिडियो बनाउँदै हिँड्न मजा आउँछ है। पानी पर्दाखेरिको त्यो रेनको त्यो छ्याटटट गर्ने आवाज हुन्छ नि, त्यो सुन्दाखेरि छुट्टै मजा आउँछ के, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि मलाई बेलुका निन्द्रा लागेन भने पनि म युट्युबमा गएर त्यही सर्च गर्छु कि। अनि रेनको त्यो साउन्ड हुन्छ नि, त्यो साउन्ड सुन्दै सुत्यो भने चाहिँ यस्तो मिठो निन्द्रा आउँछ बबाल है। तपाईँहरूलाई पनि त्यस्तो कतै निन्द्रा लागेको छैन भने चाहिँ तपाईँहरूले युट्युबमा गएर त्यो रेनको साउन्ड खोजेर होइन त्यो सुन्दै सुत्नुभयो भने चाहिँ हुन्छ। मेरो एक्सपिरियन्सले चाहिँ त्यो बताउँछ है। एउटा गेट चाहिँ यो हो। अनि यहाँनिर चाहिँ काठमाडौँ महानगरपालिका अनि के छ टाढा छ है, मैले देखिनँ त्यहाँनिर। अनि त्यसपछि अब हामी यो साइडबाट निस्किन्छौँ। अनि यहाँको एकचोटि सर्वक्क म हजुरहरूलाई भ्यू देखाउँछु।
अनि यहाँनिर यो बस्ने ठाउँ छ होइन त्यो माथि पनि बस्ने ठाउँ छ त्यो पर पनि बस्ने ठाउँ छ अनि यहाँ पनि बस्ने ठाउँ छ होइन हामी त्यहाँ चाहिँ गएनौँ होइन टन्नै मान्छे अलरेडी बसिराखेको छ अनि यहाँ यताबाट आएको हामी चाहिँ होइन यहाँ फुल फुलिराखेको छ है फुल सबै भुइँमा झरिराखेको छ घाम लागेको भए चाहिँ त्यो पोखरीमा ठ्याक्कै यो फुलको तल छाया देखिन्थ्यो होइन अघि चाहिँ हल्का वेदर खुलेको थियो र हल्का छाया पनि देखिराखेको थियो अनि म फोटो खिच्छु भन्दा भन्दै ठ्याक्कै पानी परिहाल्यो कि सो मैले फोटो लिन पाएन अनि अब हामी यहाँबाट निस्किन्छौँ के गर्न लागेको यो भिडियो बनाइराखेको रहेछ है ओके अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ है बाहिर होइन यहाँबाट भनेको त्यो माथिबाट अघि हामी जहाँबाट आएको थियौँ हामी त्यही बाटोबाट चाहिँ निस्किँदैछौँ अनि एकचोटि यहाँबाट निस्किनु भन्दाखेरि तपाईँहरूलाई सट्टै रानी पोखरी कस्तो मेरो मुखमा रानी पोखरी मात्रै आइराखेको छ रानी पोखरी होइन कमल पोखरीको यो साइडको भ्यू है त हजुरहरूको लागि चाहिँ अघि मैले यहाँबाट भिडियो स्टार्ट गरेको थियो भने अब यहीँ इन्ड हुँदैछ भिडियोको चाहिँ ओ यहाँ धारा पनि रहेछ नि त धारा हो कि के हो यो धारा रहेछ तर धारामा पानी छैन है गाइस 1 2 3 4 5वटा रहेछ होइन धारा चाहिँ 1 2 3 4 5वटा धारा छ अनि धारामा पानी छैन यही हो धारा चाहिँ हुन्छ तर पानी हुँदैन क्या अब हामी यो बाटोबाट चाहिँ निस्किँदैछौँ कस्तो मजाले भुइँमा यो झरेको छ क्या कस्तो मजाले होइन पानी परेको सिजनमा चाहिँ यहाँबाट ल हेर्नुहोस् हामी चाहिँ परबाट निस्किने भनेको होइन गाइस उसलाई यहाँ भिडियो बनाउनु पऱ्यो अरे अनि त्यही भएर चाहिँ फेरि म चाहिँ यतैतिर आउँदैछु होइन अघि चाहिँ पानी नपरी हामी यता आइसकेका थियौँ अनि पानी पर्दाखेरि कस्तो हुँदैछ ल हेर्नुहोस् है गाइस होइन माथि पुरै फुलफुलेको छ अनि ऊ यहाँनिर बसिरहेको छ कहाँनिर बनाउने भिडियो त्यहाँ भिडियो बनाउनु पऱ्यो अरे क्या यहाँनिर भिडियो बनाउनु पऱ्यो अरे अनि यहाँ पानी परेको छ है सबै साइडमा मान्छेहरू बसिराखेको छ अरे बाबा पानी पर्दाखेरि त यहाँको भ्यू त यस्तो पो हुँदो रहेछ कस्तो राम्रो है अनि हामी यहाँ चाहिँ भिडियो बनाउँदैछौँ है गाइस के भयो उसलाई हाँस उठिराखेको छ अरे गाइस होइन पानी परेर कस्तो बिजोग भइराखेको छ उसलाई एकदम धेरै हाँस उठ्यो अरे अनि किन हाँस उठ्यो भन न तर ठिकै हो स्वास्थ्यको लागि राम्रो हुन्छ हाँस्नको लागि पनि है राइट गुड फुलहरू मुस्कुराउँदा पनि हामीलाई पनि खुसी लाग्दो रहेछ है मुस्कुराउनु मन लाग्यो साँच्चै हो फुलहरू मुस्कुराइराखेको छ अनि मलाई पनि मुस्कुराउनु मन लाग्यो रे फुचीलाई सेम मलाई पनि त्यही भइराखेको छ अब हामी त्यहाँको गेटबाट बाहिर निस्किन्छौँ अनि त्यसपछि चाहिँ यताबाट चाहिँ सर जान्छौँ होइन ओह अब हामी यहाँबाट आएर चाहिँ यता आइसक्यौँ हामीले धेरै पटक भनिसक्यौँ है निस्केको भनेर चाहिँ तर निस्केको छैन अनि यति राम्रो फुल छ अनि कसरी निस्किने क्या यहाँ यस्तो रेनी सिजनमा आनन्द भइराखेको छ घुम्नलाई यहीँ बसिराख्नु मन लागिराखेको छ कि पानीको झरीमा पानीको तप तप आवाज सुनेर अनि यसरी छाता ओढेर घुमिरहनु मन लागिराखेको छ तर पनि निस्किनुपर्छ अब टाइम पनि सकिसक्यो हेर कस्तो क्लोज छ नि त यो फुल तर खिच्दाखेरि क्लोजमा खिच्दा देखिँदैन क्या ओह पानी चुहेछ क्या मेरो गालामा छाता चुने त होइन तैपनि पानी चुहेछ पानीले भिजे जस्तो छ है अनि अब चाहिँ हामी यहाँबाट साँच्चै जान्छौँ अनि हामी कतिपटक भइसक्यो यहाँबाट जम भनेको तर साँच्चै नै मलाई जानु मन लागिराखेको छैन है किनकि यस्तो राम्रो फुल फुलिराखेको छ पानी परिराखेको छ छाता ओर्दै भए पनि यो कस्तो रानी पोखरी मात्रै मुखमा आइराखेको छ के कमल पोखरीको वरिपरि घुमिरहनु मन लागिराखेको छ तर पनि जानुपर्छ ऊको चाहिँ त्यहाँ वेट गरिराखेको छ अब हामी साँच्चै निस्क्यौँ है अब चाहिँ जाम जाने भिडियो बनाइराखेको छ है सो गाइस अब हामी निस्क्यौँ यहाँबाट निस्क्यौँ है ल हिँड अगाडि तिमी अगाडि हिँड सो अब यहाँबाट उता निस्किन्छौँ यहाँ चाहिँ कस्तो राम्रो पेन्टिङ बनाएको रहेछ है गाइस हेर्न सक्नुहुन्छ सिधा यो सबै यहाँदेखि परसम्म यो वालमा चाहिँ पेन्टिङले बनाएको छ है यो कमल पोखरीको ठ्याक्कै अगाडि छ अनि यो
ज्याकारान्डा फुल फुलेको सँगै यो पेन्टिङले पनि यति राम्रो देखाएको छ कि यहाँनिर ल हेर्न सक्नुहुन्छ ओ वाउ है नाइस कति राम्रो पेन्टिङ क्या यहाँनिर ओ वाउ साँच्चै नै ल हेर्नुहोस् कहाँ मैले डिस्टर्ब गर्छ डिस्टर्ब गरेको छैन उसलाई डिस्टर्ब गरेर यहाँनिर पछाडि पछाडि भिडियो बनाउँदैछौ पनि है अनि यो ज्याकारान्डा फुलको ठ्याक्कै साइडमा यति राम्रो पेन्टिङ गरेको छ है साँच्चै यो पेन्टरहरूलाई चाहिँ मान्नुपर्छ क्या यस्तो राम्रो छ हेर्न सक्नुहुन्छ वाउ फुल पनि त्यस्तै राम्रो अनि यो पेन्टिङ पनि त्यतिकै राम्रो सायद यो पेन्टिङको छुट्टै मिनिङ होला है मैले मिनिङ लगाउन सकेन तर पनि यस्तो राम्रो पेन्टिङ गरिएको छ यो चाहिँ ठ्याक्कै कमल पोखरीको अगाडि छ तपाईँहरू घुम्न आउनुभयो भने राम्रो छ है यति बेला चाहिँ फुल पनि फुलिरहेको छ ल हेर्नुहोस् कस्तो राम्रो फुलेको छ क्या त्यो माथि त्यो बोटमा त यो रुखमा त एउटा पनि पात छैन क्या फुलै फुल छ क्या कति राम्रो ठाउँ छ कति राम्रो छ क्या कति राम्रो देखेको छ ल हेर्न सक्नुहुन्छ सो अब चाहिँ हामी यहाँबाट चाहिँ ल साँच्चै निस्किएको अघि हामी त्यो छाता ओढेर आउने दुईजना मान्छेहरूको छेउबाट भित्र छिरेको थियौँ अब हामी त्यहीँ पुग्दैछौँ होइन अनि भिडियोको एन्ड पनि यहीँ हुन्छ तपाईँहरूलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो राम्रो लाग्यो भने प्लिज लाइक सेयर कमेन्ट अनि राम्रो लागेन भने डिसलाइक अनि मन पऱ्यो भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला मन परेन भने पनि ठिकै छ नो प्रब्लम भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद थ्याङ्क यू छिटो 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 छत्ता ओढेर पानी पर्यो असिना झऱ्यो दाइको रुमाल भाउजूलाई मन पर्यो डान्स गर्दै गर्दै आऊ गर गर अलिकति भए पनि डान्स गरिरहेको थियो गर न गर ओके ओके ल बाई बाई कमल पोखरी सी यू नेक्स्ट टाइम अघि हामी यहाँबाट छिरेको थियौँ गाइस पानीको झरीमा नन स्टप भिडियो हाम्रो चटक देखेर मान्छे ओके गाइज अब चाहिँ हामी चाहिँ यहाँबाट बाहिर निस्किएको है अनि तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने प्लिज लाइक सेयर कमेन्ट राम्रो लागेन भने डिसलाइक अनि तपाईँहरूलाई फेरि पनि अर्को भिडियो हेर्नु मन लाग्यो भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि गरिदिनु भएन भने पनि ठिकै छ मेरो च्यानलतिर पनि जानु होला गाइज हैन अनि त्यसरी मेरो भिडियो नि हेर्दिनु होला है त गाइज सब्स्क्राइब पनि गरिदिनु होला हैन पक्का बने मेरो च्यानल ओके अनि आजको भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो थ्याङ्क यू सो मच जतिजनाले हेरिदिनुहुन्छ सबैजनालाई धन्यवाद है अनि थोरै भ्युज भए पनि हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद अनि थोरै भ्युज जान्छ तर पनि केही छैन रेगुलर हेरिदिनुहुन्छ त्यसमा चाहिँ एकदम खुसी लाग्छ है अनि कमेन्ट एक दुईजनाले कमेन्ट पनि गरिदिनुहुन्छ थ्याङ्क यू सो मच आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु बाई बाई